नमस्कार, अपन न्यूजमा स्वागत छ। अब समाचार विस्तारमा। बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत महतरीको विभिन्न 4वटा माविका छात्राहरूलाई साइकल वितरण गरिएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले अभियान अन्तर्गत मंगलबार महतरी स्थित 4वटा माविमा 273वटा साइकल वितरण गरेको हो। वितरण गर्ने क्रममा श्री सरयुग मणिलाल मावि सर्पल्लोमा 75, श्री दुर्गा मावि मनरामा 43, श्री सार्वजनिक राष्ट्रिय मावि गैटा भेटपुरमा 51 र श्री महेन्द्र राष्ट्रिय मावि रामगोपालपुरमा 104वटा साइकल गरी कक्षा 8 मा अध्ययनरत छात्राहरूलाई वितरण गरिएको छ। साइकल वितरण कार्यक्रममा मुख्यमन्त्री राउतले यसै आर्थिक वर्षमा कम्तीमा 8वटा सार्वजनिक विद्यालयमा अन्तर्गत दलित र मुस्लिमलाई महिनाको 500 रुपैयाँ दिने घोषणा गर्नुभएको छ। उहाँले महिला र पुरुषबीच रहेका भेदभाव अन्त्य भए मात्र मुलुक समृद्ध हुने बताए। उसके पास खाने और रहने का अच्छा घर है उसका नहीं। अति विपन्न जो लोग हैं तो उनके दलित और मुस्लिम के बच्ची को इस आर्थिक वर्ष में हमारे पास ज्यादा नहीं है, करीब 45-50 करोड़ रुपया है प्रदेश सरकार। लेकिन मेरा मानना है कि 8 जिला में 8 कम से कम स्कूल हम लेंगे। वहाँ दलित और मुस्लिम के जो अति विपन्न है वो बच्ची के लिए हम बैंक से एग्रीमेंट करके उससे महीना के हम 500 रुपया देंगे। मुख्यमन्त्री राउतले प्रदेशमा रहेको बेटीहरूको लागि यस्ता विभिन्न प्रकारका थप कार्यक्रमहरू ल्याउने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुरेन्द्र यादवले मधेसलाई अगाडि बढाउन महिला शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। उहाँले महिलालाई सशक्तिकरण गर्नुपर्ने समेत बताए। महिला के जब तक अगाडि नहीं बढ़ते, महिला जब तक शिक्षित नहीं होते, वही के चलते अपन देखो 3टा कार्यक्रम जब महिला के लगी है कि बेटी जन्म के 1 लाख रुपया बैंक बैलेंस करथिन मुख्यमंत्री जी। एगो दोसर ई है कि महिला के ये 8 क्लास में साइकिल देवे के बात है, शिक्षा में देवे के बात है। दोसर बेल तेसर है जब पढ़ लेते तो अपने के 1 से नौकरी होती तो 50 गो महिला के नौकरी होती। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री सरोज सिंह कुशवाहाले मुख्यमन्त्रीद्वारा सञ्चालित बेटी पढाओ बेटी बचाओ अभियानको मुख्य उद्देश्य समाजमा रहेको लैङ्गिक विभेदलाई अन्त्य रहेको बताउनुभयो। उहाँले महिला शिक्षित नभएसम्म प्रदेश शिक्षित नहुने धारणा राख्नुभयो। जोड़ देवे के एकेगो कारण महत्वपूर्ण है कि समाजक विकृति, हमरा यहाँ के जो समाज में जो विकृति है, जो लड़का के एक नजरिया और लड़की के एक नजरिया, आई नजरिया के समान अवसर मिले, जावे तक महिला शिक्षित नहीं होता, तावे तक प्रदेश शिक्षित नहीं होता। राज्य मन्त्री कुशवाहाले प्रदेशलाई विकसित गर्न हामी सबैलाई महिला शिक्षामा जोड दिनुपर्ने बताए। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले देशमा संघीयता खारेज गर्ने विभिन्न षड्यन्त्रहरू भइरहेको बताउनु भएको छ। मंगलबार महतरीमा गरेको साइकल वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यसो बताउनु भएको हो। मुख्यमन्त्री राउतले केन्द्रले प्रदेश सरकारलाई विभिन्न अधिकारबाट वञ्चित गरी संघीयतालाई खारेज गर्ने प्रयास गरेको स्पष्ट पार्नु भएको छ। उहाँले मधेस आन्दोलन तथा आन्दोलनमा शहादत दिनुभएका हजारौं युवाहरूको परिणाम संघीयता सहको बताउँदै कुनै पनि हालतमा संघीयता खारेज गर्न नदिने प्रतिबद्धता जनाउनुभयो। आज 50 करोड़ का बजट मिल रहा है, ये संघीयता का देश। आज गांव-गांव में रोड बन रहा है, आज गांव-गांव में काम हो रहा है, वो संघीयता के बल से हुआ है, वो मधेश आंदोलन के बल से हुआ है और मधेश आंदोलन के मधेसी शहीदों के बल पर हुआ है। आज वो सारा काम हो रहा है। वो अगर कोई चाहे जो मधेश आंदोलन के बल पर स्थापित संघीयता को कोई ऐसे मिटा दे तो मधेसी जनता और यहाँ के सरकार, यहाँ के लोग वो समाप्त होने नहीं देंगे। वो किसी भी हालत में ये संघीयता यहाँ की आवश्यकता है।
कार्यक्रममा मुख्यमन्त्री राउतले अहिले गाउँ-गाउँमा समेत सडक विस्तार र विभिन्न भौतिक पूर्वाधारको विकास हुँदै जानुको प्रमुख कारण सङ्घीयता रहेको बताउनुभयो। उहाँले केन्द्र सरकारले प्रदेश 2 को शिक्षा विकासमा अवरोध बन्न खोजेको तथा सिटिभिटी सहित शिक्षा कार्यालय समेत प्रदेश मार्फत हस्तान्तरण नगरेको आरोप लगाए। इतना परिवर्तन विरोधी है कि आज भी सिटिभिटी अपने पास के रखा है। संविधान का जो भावना है वो स्पिरिट के विरुद्ध में काम कर रहा है। आज भी जाइएगा तो सारा स्कूल के जो मास्टर है, आज अस्थायी लोग टीचर है, बेचारा ऐसे दर के ठोकर खा रहे हैं, उन लोग का हटाकर फिर पार्टी कैडर का भरने के चक्कर में। तो आज आप जाइएगा तो हम कुछ करने की अवस्था में नहीं है, क्योंकि कि वो टीचर कहीं भी संघीयता में तो मुल्क में जाइएगा तो प्रदेश का अपना, वो स्टेट का अपना कॉन्स्टिट्यूशन होता है, संविधान होता है, अपना झंडा होता है, इतने स्वायत्तता होता है। लेकिन यहाँ जाकर देखिए तो एक तो जिला शिक्षा कार्यालय भी अभी हैंडओवर नहीं किया। मुख्यमन्त्री राउतले समाजमा अतिरिक्त ब्याजले गरिब जनतालाई दुःख दिने साहुलाई तह लगाउने प्रक्रिया अगाडि बढाएको जानकारी गराउनुभयो। त्यस्तै कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुरेन्द्र यादव, आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री सरोज सिंह कुशवाहा लगायतका सहभागिता थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा देशले प्राप्त गरेको उपलब्धिमाथि प्रहार गर्ने तत्त्व र शक्तिलाई सक्रिय भएको भन्दै छलफल भएको छ। प्रधानमन्त्री ओलीले मङ्गलबार साँझ आफ्नो सरकार निवास बालटारमा बोलाउनु भएको बैठकमा लोकतान्त्रिक गणतन्त्रको एजेन्डामा एक भएका दलहरू फेरि एकपटक एकजुट हुनुपर्ने बताउनु भएको छ। बैठकपछि सम्पादकहरूसँग बोल्दै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकमा प्रधानमन्त्रीले देशको पछिल्लो अवस्थामा लोकतान्त्रिक शक्तिहरू समझदारी साथ सहकार्य गर्न आवश्यक भएको धारणा राख्नु भएको बताउनुभयो। प्रधानमन्त्रीले बैठकको सुरुमा विषय प्रवेशसँगै गणतन्त्र, संविधान, लोकतन्त्र, सङ्घीयतामाथि निरन्तर आक्रमण हुन थालेको भन्दै चिन्ता व्यक्त गर्नुभएको बताउनुभयो। साथै प्रधानमन्त्रीले देशका विभिन्न भागमा बढ्दै गएको हिंसात्मक गतिविधि विरुद्ध एक भई सरकारलाई सहयोग गर्न आग्रह पनि गर्नुभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकमा सहभागी दलका शीर्ष नेताहरूले प्रधानमन्त्रीको धारणामा सहमत हुँदै लोकतान्त्रिक गणतन्त्र र प्राप्त उपलब्धिको रक्षा गर्न सरकारलाई साथ दिन तयार रहेको धारणा राख्नुभएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। आज बसेको बैठकमा समसामयिक राजनीतिसँगै प्रधानमन्त्रीले आफ्नो स्वास्थ्यबारे नेताहरूलाई जानकारी गराउन भएको थियो। भोलि पुनः सर्वदलीय बैठक बस्ने भएको छ। भोलिको बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारी चयन र शक्ति प्रक्रिया बाँकी काम कसरी सम्पन्न गर्ने भन्ने विषय केन्द्रित छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले बृहत्तर राष्ट्रिय आकांक्षालाई सम्बोधन गरेको बताउनु भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको बुधबार गृह मन्त्रालयमा बसेको बैठकमा उहाँले संविधानले बृहत्तर राष्ट्रिय हित, राष्ट्रिय आकांक्षा र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गरेको बताउनु भएको हो। विभिन्न किसिमका स्वार्थहरूको टकराव कारण सबैको चाहना पूरा हुन नसकेको उल्लेख गर्दै उहाँले जिद्दी र अडानलाई छोडेर तर्कहरूलाई संविधानले सम्मान गरेको दाबी गर्नुभयो। यत्रो जनसङ्ख्यामा सबैले भनेका सबै कुरा जस्ता तस्तै पुरा हुँदैन, किन त्यहाँ स्वार्थहरूका टकराव हुन्छन्। तीमध्ये बृहत्तर राष्ट्रिय हितहरू, बृहत्तर राष्ट्रिय आकांक्षाहरू, बृहत्तर राष्ट्रिय आवश्यकताहरूलाई संविधानले सम्बोधन गरेको छ र जिद्दीहरू होइन, तर्कहरूलाई संविधानले सम्मान गरेको छ र यो संविधान हाम्रो विगतका सङ्घर्षहरूको, गौरवको, इतिहासको, बलिदानको, उपलब्धिको सङ्ग्रह हो। वर्तमान अवस्थाका यथार्थहरूको प्रतिबिम्ब हो।
उहाँले ठूलो बलिदानी र विभिन्न पक्षहरूको योगदान र तपस्यापछि मात्रै उपलब्धिको निचोडको रूपमा संविधान प्राप्त भएको उल्लेख गर्दै यस कार्यमा सहभागी सबैले प्राप्त उपलब्धिको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो। कसैले बलिदान गरेका छन्, कसैले योगदान गरेका छन्, कुनै न कुनै प्रकारको बलिदान धेरै लामो समय लगातार गरेका छन्। यसरी हामीले संविधान प्राप्त गरेका छौँ। निकै कष्टपूर्ण ढङ्गले अनेक व्यवधानहरू झेलेर तिनलाई पन्छाएर राष्ट्र एकजुट एक ढिक्का भएर उभिएर हामीले संविधान प्राप्त गरेका हौँ। संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र अंगीकार गरेको छ। जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त संविधानको खुसियाली सीमित घेरामा मात्रै मनाउन उपयुक्त नहुने भन्दै उहाँले राष्ट्रिय महोत्सवको रूपमा जनसहभागिताका साथ व्यापक र भव्य रूपमा मनाउनका लागि आवश्यक तयारी गर्न निर्देशन पनि दिनुभयो। राष्ट्रिय दिवस कस्तो हो भने यो सेनाको दिवस, सेनाले मनाउनु पर्यो, हामीलाई बोलाउँछ, हामी गइदिने, अतिथि भइदिने, जनताले कुनै सरोकार राख्नु नपर्ने, जनताले त्यसमा सहभागिता जनाउन पनि नपर्ने, सङ्घर्ष गर्दा लड्दा बलिदान दिँदा जनताले दिने, अनि प्राप्त भइसकेपछि त्यो उपलब्धिको खुसियाली। रजिस्ट्रारज्यू, श्रीमान प्रधान सेनापतिज्यू, ललितपुर माननीय महान्यायाधीश। सो अवसरमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्यका बारेमा बाहिर आइरहेका चर्चा परिचर्चा खण्डन गर्दै विरोधीलाई चुनौतीपूर्ण जवाफ दिनुभयो। विरोधीले आफूलाई मरिहालोस् भनेर प्रचार गरेको उल्लेख गर्दै उहाँले आगामी निर्वाचनमा अस्तित्व रक्षाका लागि तयारी थाल्न चुनौती दिनुभयो। आफू अझै 15 वर्ष मैदानमै रहने उद्घोष पनि गर्नुभयो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। सरकारले संविधान दिवस तथा राष्ट्रिय दिवस भव्य र व्यापक रूपमा मनाउने भन्दै तयारी सुरु गरेको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा समिति वर्ग र क्षेत्र विशेषमा मात्रै नभई सबैको सहभागिताका साथ दिवस मनाउने बारे छलफल भएको हो। विशेष गरेर सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कर्मचारीहरूको सहभागितामा राजधानी काठमाडौँको टुडीखेलमा र उपत्यका बाहिर प्रदेशका राजधानी, जिल्ला र स्थानीय तहहरूमा भव्यताका साथ संविधान दिवस मनाउने उद्देश्यका साथ कार्यक्रमहरू तय भएका छन्। यस वर्ष राष्ट्रिय झण्डालाई मुख्य आकर्षणको केन्द्र कार्यक्रम तय गरिएको छ। असोज 3 गते संविधान दिवसको दिनै सबै तहका सरकारी कर्मचारीहरू राष्ट्रिय झण्डा सहितको र्याली गर्दै मूल समारोह स्थल सैनिक मञ्च टुडीखेल जाने कार्यक्रम तय भएको छ। प्रदेश र स्थानीय तहको सवालमा सम्बन्धित मन्त्रालयले संयोजन गरी तोकिएको स्थानमा अनिवार्य उपस्थिति हुने व्यवस्था मिलाइएको छ। बैठकमा संविधान दिवस मनाउनका लागि तय भएका कार्यक्रमबारे जानकारी गराउँदै गृह सचिव प्रेम कुमार राईले सबैको सक्रिय सहभागिताका लागि आग्रह गर्नुभयो। स्वतन्त्र र संविधानका लागि आफ्नो जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूको आत्माको चिर शान्तिका लागि राष्ट्रका तर्फबाट उच्च सम्मान र श्रद्धाञ्जली प्रकट गर्दै विभिन्न धार्मिक सङ्घ संस्थाहरूबाट विभिन्न मठ मन्दिर, चर्च, मस्जिद, बुद्ध विहार, गुरुद्वार लगायतका स्थानमा पूजापाठ तथा प्रार्थनाको कार्यक्रम सञ्चालन गर्ने, यसमा चाहिँ अब सबै पर्यटन मन्त्रालय, धार्मिक सङ्घ संस्थाहरू, गृह मन्त्रालयले गर्ने समन्वय गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कर्मचारीहरू राष्ट्रिय झण्डा सहितको र्याली गर्दै मूल समारोह स्थल काठमाडौँको सैनिक मञ्च टुडीखेल र प्रदेश र स्थानीय तहको हकमा तोकिएको स्थानमा उपस्थित हुने र मन्त्रालय वा तालुक निकायले मातहतका कर्मचारीको अनिवार्य उपस्थित व्यवस्था मिलाउने। यहाँ सिंहदरबारबाट चाहिँ सरकारी कर्मचारीहरू भेला भएर मार्च पास सहित र्याली सहित चाहिँ मूल समारोह स्थलमा झण्डा हातमा लिएर चाहिँ जाने भन्ने हामीले कार्यक्रम राखेका छौँ। स्थानीय तह, महानगरपालिका र स्थानीय तहको वडा चोकबाट चाहिँ स्थानीय तहका चाहिँ पदाधिकारीहरूले पब्लिकलाई चाहिँ लिएर चाहिँ मूल समारोहतर्फ झण्डा सहित चाहिँ आउने
भन्ने कार्यक्रम चाहिँ राखिएको छ। सैनिक मञ्च टोलीखेलमा हजारौँको सङ्ख्यामा सांस्कृतिक र राष्ट्रिय एवं औपचारिक पोसामा राष्ट्रिय झन्डा सहित भेला हुने यो पनि सम्बन्धित मन्त्रालय निकाय र उपत्यकाभित्रका स्थानीय तहहरू भनेका छौँ। साथै प्रदेशको सांस्कृतिक विविधता र झल्कने गीत र नृत्य प्रदर्शन गर्ने यो चाहिँ सुरक्षा निकायले कोअर्डिनेसन गरेर गर्ने यो साथै प्रदेशको खास गरी नेपाली सेनाले विगतमा गरेको अवस्था पनि थियो। अहिले चाहिँ तीनटै सुरक्षा निकायले यसलाई चाहिँ कोअर्डिनेसन गरेर कुन कुन प्रदेशको कसले गर्ने भन्ने कुरो हिसाबको चाहिँ गरेर मिलाउने भन्ने छ। सुरक्षाकर्मीको परेड प्रदर्शन गर्ने त्यो नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल रहेको छ। हेलिकप्टरबाट पुष्पवृष्टि र झन्डा प्रदर्शनी। असोज 2 गते उपत्यकाभित्र सबै सरकारी कार्यालय महानगरपालिका नगरपालिकाहरूले आफ्नो क्षेत्रमा राष्ट्रिय झण्डा एवं ब्यानर सजाई नगर सजाउने आम नागरिकले घर घरमा सरसफाई गरी साँझ दीपावली गर्ने राष्ट्रिय झण्डा रिले दौड तथा क्रिकेट खेलको आयोजना गर्ने नेपालको संविधानका केन्द्रित भएर सञ्चार माध्यममा बहस चलाउने लगायत कार्यक्रम तय गरिएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले मानापाथी जोखे जस्तो पार्टीमा सन्तुलन नमिल्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी क्षेत्र नम्बर 5 ले मङ्गलबार राजधानीको वसुन्धरामा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले पार्टीभित्रको जिम्मेवारी बाँडफाँडलाई तुलोमा जोख्न नमिल्ने बताउनु भएको छ। उहाँले नमिलेका विषयलाई प्रतिक्रियाबाट नै मिलाउँदै जानुपर्ने बताउनुभयो। दुईटा पार्टी रहेनन्, एउटा पार्टी भयो। एउटा पार्टी भयो भनेपछि हामी एउटै पार्टीको हिसाबले चल्नुपर्छ। दुईटा पार्टीको हिसाबले हामीलाई चल्न गतिविधि गर्ने छुट हुँदैन। म दुवै साथीहरूलाई भन्न चाहन्छु, अब एउटै पार्टीका नेता कार्यकर्ता भएर चल्नुपर्छ। अब कोही कोही साथीहरूलाई चित्त नबुझ्ने कुरा पनि होला। मान्छेको चित्त हो नि, कसलाई केमा बुझ्दैन, कसलाई केमा बुझ्दैन, अलिअलि जायजै कुरा पनि होला। तर यो सबै कुरा भनेको के हो भने प्रक्रियाबाट नमिलेका कुराहरू मिलाउँदै जाने हो। एकैचोटि मानापाथी जोखे जस्तो सबै कुरा मिल्दैन पार्टीमा। एकदम ठ्याक्क ठ्याक्क कति किलो जस्तो हुँदैन। यो जोखे जस्तो हुँदैन। नमिलेका कुराहरू भोलि व्यवहारमा मिलाउँदै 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 जाने हो। यसरी चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई यस अनुरूप अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। उहाँले दुई पार्टी मिलेर एउटै पार्टी बनेकाले अब नेतृत्वको निर्णयलाई स्वीकार गर्दै अघि बढ्न कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय गोपाल राज पहाडीलाई पार्टीले न्याय गर्न नसकेको बताउनु भएको छ। केन्द्रीय सदस्य स्वर्गीय पहाडीको 6औं वार्षिक पुण्यतिथिका अवसरमा पार्टी केन्द्रीय कार्यालय सानेपामा मङ्गलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जीवितै रहेका बेला पनि पार्टीले पहाडीलाई न्याय गर्न नसकेको बताउनु भएको हो। उहाँले स्वर्गीय पहाडीको पार्टीमा ठूलो योगदान रहेको पनि स्मरण गराउनुभयो। निर्वाचन आयोगका केन्द्रीय सदस्य एकराज पोखरेलज्यूलाई आसन उहाँले चाहिँ धेरै गर्नुभयो पार्टीलाई। तर पार्टीबाट उहाँलाई चाहिँ धेरै ठुलो कुनै सहयोग हुन सकेन। यसको चाहिँ त्यो कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि भन्ने त्यस कारण चाहिँ त्यो साथीहरूलाई प्रजातन्त्रका निम्ति कटिबद्ध प्रतिबद्ध आजीवन अभिभाषण रहेको र उहाँको चाहिँ सम्पूर्ण क्रियाकलापहरू प्रजातन्त्रका पक्षमा रहेको हो। यस्तो व्यक्ति चाहिँ आज हाम्रो बिचमा हुनुहुन्न। तर उहाँले चाहिँ जो छोडेर जानुभयो उहाँले उसको स्मृति ग्रन्थ मार्फत धेरै कुराहरू थाहा पाउनुहुने जस्तो भएको थियो। उहाँ चाहिँ यस्तो उहाँको उहाँको आदर्श कार्यक्रममा पहाडभित्रका पहाडी स्मृति ग्रन्थको विमोचन पनि गरिएको थियो। अनेक किसिमका षड्यन्त्र हुन सक्छन्। त्यसमा चाहिँ उहाँले चाहिँ देखाएको बाटोमा हामीले पक्का हिँडेर हामीले चाहिँ अहिलेको विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशङ्कर काठमाडौँ आइपुग्नु भएको छ। काठमाडौँमा बुधबार सुरु हुने नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ 12 बजे काठमाडौँ
आउनुभएको हो। विदेश मन्त्री जयशंकरले आज अपराह्न काठमाडौँमा सुरु हुने नेपाल भारत संयुक्त आयोगको 5औं बैठकमा भारत पक्षको नेतृत्व गर्नुहुनेछ। संयुक्त आयोगको बैठकमा सहभागी हुनु अगाडि उहाँले आज 2 बजे प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। त्यस लगतै उहाँ संयुक्त आयोगको बैठकमा सहभागी हुन होटल या केन्यती आउनुहुनेछ। संयुक्त आयोगको बैठकमा आज नेपाल भारत द्विपक्षीय सहयोग आदान-प्रदानको साथै विभिन्न एजेन्डामा सहमति असहमति हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। विदेश मन्त्री जयशंकरको सम्मानमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले आज बुधबार साँझ रात्रिभोजको आयोजना गर्नुभएको हो। उहाँले शुक्रबार बिहान 10:30 बजे राष्ट्रपतिसँग शिष्टाचार भेट गर्ने र अपराह्न 3:30 बजे दिल्ली फर्कने कार्यक्रम छ। विदेश मन्त्री जयशंकरको यो भ्रमण विदेश मन्त्री भएपछिको पहिलो नेपाल भ्रमण हो। जिल्ला प्रहरी कार्यालय धनुषाबाट फरार जबरजस्ती गर्ने मुद्दाका एक अभियुक्ति सहित 4 विद्यार्थीलाई प्रहरले पक्राउ गरेको छ। गत बिहीबार बयान लिने क्रममा अपराध अनुसन्धान शाखाबाट फरार भएको राममणि यादव सहित 4 विद्यार्थीले प्रहरले मंगलबार पक्राउ गरेको हो। फरार भएको 6 दिनपछि प्रहरले मंगलबार राति सिरहा मार्डरको भारतीय सीमाबाट पक्राउ गरेका डीएसपी रामेश्वर कार्कीले जानकारी दिनुभयो। उनका साथ सिरहा औरहीका प्रमेश यादव, ठैहीका सूर्यनारायण यादव, बसपिट्टीका राजकुमार यादव र अर्नामाका रामप्रकाश यादव छन्। यी 4 जना जनकपुर स्थित एक कलेजमा ओभरसियर अध्ययनरत विद्यार्थी हुन्। पक्राउ परेका 5 जनामाथि अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रहरीको हिरासतबाट यादव फरार भएपछि अपराध अनुसन्धान शाखाका असय राजकुमार भण्डारीलाई जिल्ला प्रहरी कार्यालय धनुषाले निलम्बित गरेको छ भने डीएसपी कार्कीको संयोजकतामा 5 सदस्यीय छानबिन टोली नै गठन गरेको फरार अभियुक्तिको खोजी तीव्र पाइएको थियो। जनकपुर धाम महानगरपालिका 8 बलुवाटोलको डेराली बस्दै गरेको सिरहाका 20 वर्षीय राममणि यादवले बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा पक्राउ गरेको थियो। हस्त अपन न्युज अहिलेलाई यति नै। पल पल खबर तेज नजर हेर्दै रहनुहोला अपन टेलिभिजन। नमस्कार।